ल नमस्कार सबैमा साहेब ग्लोबल स्टडीमा सबैजनाले स्वागत छ। आज चाहिँ हामी कुरा गर्छौं कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा, जुन चाहिँ 12 क्लासको एकाउन्ट सब्जेक्टमा दिएको छ है। अब यो च्याप्टरलाई चाहिँ म एक्जाम्पलको थ्रु बताउने गर्छु है। अनि यो कस्ट रिकन्सिलिएसन चाहिँ किन बनाउने गरिन्छ र कुन अवस्थामा बनाउने गरिन्छ है, यहाँ ध्यान दिनु होला है। जसरी यहाँ मानिहाल्नुस् कि यहाँ एउटा कम्पनी छ जसले चाहिँ गुड्स प्रोडक्सन गरिरहेको छ है। के गरिरहेको छ त? कुनै सामान बनाइरहेको छ है, गुड्स प्रोडक्सन गरिरहेको छ है। जस्तो एक्जाम्पलको लागि मानिहाल्नुस् किन मार्कर नि बनाइरहेको छ है। अब यहाँ ध्यान दिनुस् है, त कम्पनीमा चाहिँ के हुन्छ, एक त कस्ट डिपार्टमेन्ट हुन्छ, कस्ट डिपार्टमेन्ट हुन्छ, अर्को चाहिँ फिनान्सियल डिपार्टमेन्ट हुन्छ। यहाँ ध्यान दिनुस् है। अब यहाँ हेर त, अब यो कस्ट डिपार्टमेन्टले ध्यान दिनुलाई, यो कस्ट डिपार्टमेन्टले कस्ट एकाउन्ट बनाउने गर्दछ है। अनि यो फिनान्सियल डिपार्टमेन्टले फिनान्सियल एकाउन्ट बनाउने गर्दछ है। ध्यान दिनुलाई। अब जस्तो यहाँ एउटा एक्जाम्पल को लागि हेर, त्यहाँ जस्तो कि कस्ट एकाउन्टमा ध्यान दिनुस् है, एक्सपेन्सेस सपोज मानिहाल्नुस् कि 1 लाख देखाएको छ है। त्यसैगरी फिनान्सियल एकाउन्टमा पनि एक्सपेन्सेस कति दिइरहेको छ त? यहाँ हेर्नुस् है, यहाँ पनि 1 लाख नि हैन, हेराइदियो है। अब हेर त, यहाँ कस्ट एकाउन्टमा पनि एक्सपेन्सेस 1 लाख नै छ, फिनान्सियल एकाउन्टमा पनि एक्सपेन्सेस 1 लाख नै छ है। अब ध्यान दिनुस् त, यो दुईटै एकाउन्टको चाहिँ हैन, यो दुईटै एकाउन्टमा एक्सपेन्सेसको एमाउन्ट सेम छ हो, सेम छ। अब यहाँ ध्यान दिनुस् है, यस्तो अवस्थामा चाहिँ हामीलाई के गर्नुपर्छ त? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्दैन, किनभने यसको इन्ट्री नै हुँदैन कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा है। ध्यान दिनुलाई। अर्को अब चाहिँ एक्जाम्पल अलिकता बुझ्यो है। जस्तो मानिहाल्नुस् कि यहाँ हैन, कस्ट एकाउन्टमा प्रॉफिट सपोज मानिहाल्नुस् कि यहाँ 2 लाख देखाइरहेको छ है। त्यसैगरी यहाँ फिनान्सियल एकाउन्टमा पनि प्रॉफिट सपोज यहाँ हेर त 2,05,000 चाहिँ हेराइदियो है। ध्यान दिनुलाई है। कस्ट एकाउन्टमा प्रॉफिट 2 लाख हेराइरहेको छ, फिनान्सियल एकाउन्टमा प्रॉफिट 2,05,000 हेराइरहेको छ। अब हेर्नुस् त, यहाँ कस्ट एकाउन्टको प्रॉफिटको एमाउन्ट र फिनान्सियल एकाउन्टको प्रॉफिटको एमाउन्ट के सेम छ? होइन, यहाँ चाहिँ के हो त? यो फरक छ। अब कतिले फरक छ त? 5,000 ले फरक छ है। ध्यान दिनुलाई। अब यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्छ है। ध्यान दिनुलाई। त किन बनाउने त? अब ध्यान दिनुस् है, यसको एमाउन्ट र यसको एमाउन्टमा के हेरिरहेको छ त? फरक हेरिरहेको छ है। अब यो फरक हुनुको पहिला हामी के गर्छौं त? कारणहरू पत्ता लगाउने गर्छौं हैन, कि यो कुन कारणले गर्दा चाहिँ हैन प्रॉफिटको एमाउन्ट दुईटै एकाउन्टमा फरक हेरियो है। अब हेर्नुस् है, यसको कारण पत्ता लगाइसकेपछि हामी के गर्छौं त? एउटा सर्टेन मितिमा हैन, एउटा निश्चित मितिमा, ध्यान दिनुलाई, यसको कारण पत्ता लगाइसकेपछि हामी के गर्छौं त? एउटा निश्चित मितिमा हैन एउटा स्टेटमेन्ट तयार गर्छौं है। त्यो स्टेटमेन्टलाई नै के भन्ने गरिन्छ त? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने गरिन्छ है। ध्यान दिनुलाई। अब यहाँ हेरौँ है, अब यसैको कन्सेप्टलाई म एउटा हैन थ्योरीको आधारमा हैन कसरी चाहिँ यसको थ्योरी लेख्ने हैन, म एउटा हैन कन्सेप्ट बताइरहेछु है। ध्यान दिनुलाई। यही कन्सेप्टको आधारमा है, जसरी यसको थ्योरी कसरी लेख्ने म बताइरहेछु है। ध्यान दिनुस् है। कस्ट एकाउन्ट र फिनान्सियल एकाउन्ट है, ध्यान दिएर सुन्नुलाई। कस्ट एकाउन्ट र फिनान्सियल एकाउन्टले देखाएको प्रॉफिट एन्ड लस को एमाउन्ट
फरक परेको खण्डमा, ध्यान दिनुलाई, फरक परेको खण्डमा, ध्यान दिनुलाई, सो रकम फरक पर्नुको कारण पत्ता लगाई हामी एउटा निश्चित मितिमा एउटा स्टेटमेन्ट तयार गर्ने गर्छौं। त्यही स्टेटमेन्टलाई नि के भन्ने गरिन्छ त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने गरिन्छ है। यो त चाहिँ हाम्रो रह्यो के को त यसको कन्सेप्टको बारेमा है। अब हामी के गरौँ त हैन, अब हामी अगाडि बढौँ है। अब ध्यान दिनुस् है, जसरी यो च्याप्टरमा चाहिँ हैन फिनान्शियल एक्सपेन्सेस र फिनान्शियल इन्कम धेरैजनालाई चिन्न गाह्रो हुन्छ। त म चाहिँ के गरिरहेछु यसको फिनान्शियल एक्सपेन्सेस र फिनान्शियल इन्कमको बारेमा अलिकता म चाहिँ चर्चा गरिरहेछु है। जसरी यहाँ हेर्नुस् त आइटम अफ एक्सपेन्सेस and losses हैन, आइटम अफ एक्सपेन्सेस एन्ड लसेस सो इन financial account, सो इन financial account है, ध्यान दिनुलाई, सो इन financial account है, ध्यान दिनुलाई, सो इन financial account only है, ध्यान दिनुलाई। यो भनेको हाम्रो प्योरली फिनान्शियल चार्ज हो है, चार्जेस हो। अब यहाँ ध्यान दिनुस् है, यस अन्तर्गत कुन कुन चार्जेसहरू पर्छ है, अलिकता यहाँ ध्यान दिनुस् है। जसरी यहाँ हेर्नुस् त इन्ट्रेस्ट अन क्यापिटल है, त्यसै गरी इन्ट्रेस्ट अन डिबेन्चर, है, त्यसै गरी इन्ट्रेस्ट अन बैंक लोन है, त्यसै गरी यहाँ ध्यान दिनुस् है, इन्ट्रेस्ट एक्सपेन्सेस है, यानी कि इटिसी है, एटसेट्रा है। ल अब यहाँ ध्यान दिनुस् है, त्यसै गरी चाहिँ नेक्स्ट हेर्नुस् त, नेक्स्ट एक्सपेन्सेस on issue of share and डिबेन्चर है, डिबेन्चर्स है, ध्यान दिनुलाई। अब यो इन्ट्रेस्ट अन हैन क्यापिटल, इन्ट्रेस्ट अन डिबेन्चर र इन्ट्रेस्ट अन बैंक लोन के हो, यो त सबै चाहिँ इजी वर्ड हो, यो सब तपाईहरुलाई थाहै होला हैन। अब यहाँ ध्यान दिनुस् है, यहाँ एक्सपेन्सेस अन इस्यु अफ शेयर्स एन्ड डिबेन्चर है, जसरी मानिहालौ कि कम्पनीले हैन शेयर्स इस्यु गर्छ हैन, डिबेन्चर इस्यु गर्ने बेलामा जुन खर्चहरू हुन्छ त्यो सबै चाहिँ हाम्रो के हो त फिनान्शियल एक्सपेन्सेस नै हो है। त्यसै गरी यहाँ ध्यान दिनु है, त्यसै गरी लस अन revaluation of assets and investment, यहाँ ध्यान दिनुस् है। जसरी कुनै एसेट र इन्भेस्टमेन्ट चाहिँ हैन रिभ्यालुएसन गर्ने बेलामा चाहिँ त्यसको लस आइरहेको छ भने त्यसमा त्यो चाहिँ हाम्रो के हो त फिनान्शियल एक्सपेन्सेस नै हो है। अब यहाँ ध्यान दिनुस् है, त्यसै गरी यहाँ डिस्काउन्ट अन डिबेन्चर है, यानी कि डिबेन्चरमा चाहिँ के गर्नुस् त डिस्काउन्ट दिनुस् हैन,
त्यो भन्नुको अर्थ के हो त हाम्रो फिनान्शियल एक्सपेन्सेस नै हो हैन। त्यसै गरी अर्को जसरी प्रोभिजन फर बैड एंड डाउटफुल डेट्स है, ध्यान दिनु है। यहाँ प्रोभिजन फर डाउटफुल डेट्स है, जसरी कि कंपनीले चाहिँ यो वर्ष हैन जति चाहिँ हैन भन्नुगत प्रिभियस इयरमा जति हाम्रो चाहिँ बैड डेट्स भएको छ त्यतिकै चाहिँ यो वर्ष पनि हुने सम्भावना छ कि त्यो भन्दा बढी हुन पनि सक्छ है। त्यसको बारेमा चाहिँ उले के गरिरहेको छ त कंपनीले अनुमान चाहिँ लगाउने गर्छ, पहिल्यै चाहिँ प्रोभिजन गर्ने गर्छ कि यो वर्ष पहिलो वर्षमा चाहिँ हाम्रो त यति % जति 2% या 5% चाहिँ बैड डेट्स भइ थियो हैन, यो वर्ष पनि चाहिँ हाम्रो 3% या 4% पनि हुन सक्छ है, जसले हामी प्रोभिजन फर डाउटफुल डेट्स हैन भन्ने गर्छौं है। अब यहाँ ध्यान दिनुस् है। त्यसै गरी पेनाल्टीज एंड हैन फाइन है, ध्यान दिनु होला है। जसरी कि मानिहालौं कि हैन कंपनीले हैन कहीं चाहिँ पेनाल्टी तिरिरहेको छ या फाइन तिरिरहेको छ, त्यो भनेको हाम्रो के हो त प्योरली चाहिँ हैन फिनान्शियल एक्सपेन्सेस नै हो है। साथै यहाँ ध्यान दिनुस् है, लॉस ऑन सेल्स ऑफ फिक्स्ड एसेट एंड इन्भेस्टमेंट है। जसरी मानिहालौं कि कंपनीले हैन आफ्नो चाहिँ थाई सम्पत्ति हैन र चाहिँ इन्भेस्टमेन्ट बेच्ने बेलामा यदि लस भइरहेको छ भने त्यो पनि के हो त हाम्रो फिनान्शियल एक्सपेन्सेस नै हो हैन। साथै गरे हैन, साथै नेक्स्ट हैन अर्को जसरी यहाँ डोनेसन भनेको थाहै नै होला हैन। त्यसै गरी च्यारिटीज हैन, ध्यान दिनुस् है, डोनेसन और च्यारिटीज भन्नाले हैन दान दिनु हैन। त्यसै गरी चाहिँ जसरी मानिहालौं कि हैन कुनै नामको अगाडि, ध्यान दिनु होला है, कुनै नामको अगाडि जसरी रिटेन अफ है, ध्यान दिनु होला है, यदि लागेको छ भने त्यो पनि हाम्रो के हो त फिनान्शियल चाहिँ के हो त लसेस नै हो है। त्यसै गरी चाहिँ यहाँ र त जसरी म एउटा नाम नै लेखिदिरहेको छु है, जसरी यहाँ र त गुडविल प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ है, ध्यान दिनु है। यो चाहिँ हाम्रो के हो त हैन प्योरली चाहिँ के हो त फिनान्शियल एक्सपेन्सेस नै हो है, ध्यान दिनु है। त यो त हाम्रो चाहिँ रह्यो हैन फिनान्शियल एक्सपेन्सेस अन्तर्गत कुन कुन चाहिँ पर्ने गर्दछ हैन, त्यसको बारेमा मैले चाहिँ के गरे त अलिकता बताए है। अब त्यसै गरी चाहिँ फिनान्शियल इन्कम के हो है, अलिकता त्यसको बारेमा हामी बुझौँ है। हेर्नुस् त है, मैले मेटिरहेको छु है। ल अब यहाँ ध्यान दिनुस् त यहाँ ल अब चाहिँ हामी के को बारेमा अलिकता चर्चा गर्छौं त फिनान्शियल इन्कम चाहिँ के हो है, अलिकता यसको बारेमा अलिकता हामी हेरौँ है। ल यहाँ हेर त जसरी आइटम अफ इन्कम एंड आइटम अफ इन्कम एंड गेन है, आइटम अफ इन्कम एंड गेन सो इन फिनान्शियल अकाउंट ओन्ली है। यो चाहिँ प्योरली फिनान्शियल इन्कम रहेको छ है, ध्यान दिनुलाई यहाँ हेर्नुस् है। ल अब यस अन्तर्गत कुन कुन पर्छ अलिकता यहाँ ध्यान दिनुस् है। जसरी इंट्रेस्ट रिसीव्ड
हैन, कमिसन रिसिभ्ड है, त्यसै गरी रेन्ट रिसिभ्ड है, त्यसै गरी डिस्काउन्ट रिसिभ्ड एटसेट्रा है, इटिसी है, ध्यान दिनुलाई। अर्को नेक्स्ट डिभिडेन्ड रिसिभ्ड हैन, त्यसरी मानिहालौँ कि कम्पनीले यदि कहीँ कुनै सेयर्समा इन्भेस्ट गरेको छ भने त्यसबाट चाहिँ कम्पनीलाई के प्राप्त हुन्छ त, डिभिडेन्ड रिसिभ प्राप्त हुन्छ है, ध्यान दिनुलाई। यो पनि हाम्रो के हो त, प्योरली फिनान्शियल इन्कम नै है। यो सबैको बारेमा तपाईहरुलाई थाहै नै होला हैन, त्यही भएर मैले त्यसको बारेमा बोलेन है। अब यहाँ ध्यान दिनुस् है, अर्को चाहिँ हाम्रो के रहेको छ, ध्यान दिनुलाई, गेन अन सेल्स अफ फिक्स्ड एसेट एन्ड इन्भेस्टमेन्ट है। जसरी मानौँ कम्पनीले चाहिँ हैन कुनै थाई सम्पत्ति चाहिँ र इन्भेस्टमेन्ट हैन लगानी बेच्ने बेलामा उलाई गेन भएको छ भने त्यो हाम्रो चाहिँ के हो त, फिनान्शियल इन्कम नै हो। त्यसै गरी यहाँ अर्को शेयर ट्रान्सफर फिस है, ध्यान दिनुलाई। यदि कम्पनीले चाहिँ हैन शेयर ट्रान्सफर गर्ने बेलामा जुन चाहिँ फिस कमाउने गर्दछ त्यो चाहिँ के हो त, प्योरली इन्कम नै हो, प्योरली चाहिँ फिनान्शियल इन्कम नै हो। त्यसै गरी चाहिँ यहाँ अर्को नेक्स्ट रिफन्ड अफ इन्कम ट्याक्स है। अब यहाँ ध्यान दिनुस् है, रिफन्ड अफ इन्कम ट्याक्स है। त यो त हामी के गरे त हैन, फिनान्शियल इन्कमहरु के छ त्यसको बारेमा अलिकता हामी यहाँ हेरे है। अब यहाँ ध्यान दिनुस् है, अब चाहिँ हामी के गरौँ त, अगाडि बढौँ है। यो हामी जति यहाँ लेखे नि केही चाहिँ सर्ट हैन, केही कुराहरू चाहिँ हैन फिनान्शियल इन्कमहरु के छ त्यसको बारेमा अलिकता बताए है। अब चाहिँ हामी के गरौँ त, यो च्याप्टरको चाहिँ हैन अब हामी अगाडि बढौँ है। यो च्याप्टरमा अब हामी के गरौँ त, अगाडि बढौँ। अब हामी हैन भन्नाले अब चाहिँ कोजेस र रिजनहरुको बारेमा अलिकता जानौँ अब है, कि हैन कोजेस र रिजनहरु के छ हैन यो च्याप्टरमा है। ध्यान दिनुलाई, म यहाँ लेखिरहेको छु है, जसरी कोजेस और रिजन्स है, ध्यान दिनुलाई। अब हेर्नुस् है, यो च्याप्टरको मेन भनेको चाहिँ के छ त, कोजेस एन्ड रिजन नै हो है। अब ध्यान दिनुस् के त, जसरी कि यो च्याप्टरमा चाहिँ के हुन्छ त, दुईटा एकाउन्ट हुन्छ है। म यहाँ लेखिदिरहेको छु है, यो च्याप्टरमा एक त के हुन्छ हाम्रो कस्ट एकाउन्ट हुन्छ, अर्को चाहिँ फिनान्शियल एकाउन्ट हुन्छ है। ध्यान दिनुलाई, एक त कस्ट एकाउन्ट हुन्छ, अर्को फिनान्शियल एकाउन्ट हुन्छ है। अब यहाँ ध्यान दिनुस् है, अब हेर त्यहाँ कस्ट एकाउन्ट र फिनान्शियल एकाउन्ट हैन घटबढ हुनुको कारणहरू के छ हैन त्यसैको बारेमा अब हामी चाहिँ के गर्छौं त, चर्चा गर्छौं है। जसरी म यहाँ लेखिरहेको छु है, ध्यान दिएर हेर्नु होला है। एक्सपेन्सेस items of expenses and losses है। item of expenses and losses show in financial account है। financial account
ओन्ली है, म यहाँ लेखिरहेको छु ओन्ली है, या यहाँ पनि लेख्दा भइहाल्छ, सानो छैन। फिनान्सियल एकाउन्ट ओन्ली है। अब यहाँ ध्यान दिनुहोस् है। ल यहाँ भनिरहेको छ आइटम अफ एक्सपेन्सेस एन्ड लसेस सो इन फिनान्सियल एकाउन्ट ओन्ली। अब ध्यान दिनुहोस् है, यहाँ चाहिँ के भनिरहेको छ, एक्सपेन्सेस र लसेस भन्नुको अर्थ खर्च र नोक्सानीको चाहिँ आइटम्सहरू कहाँ सो गरिरहेको छ त, फिनान्सियल एकाउन्टमा चाहिँ ओन्ली भनिरहेको छ है मात्र। त यो अवस्थामा चाहिँ कुन एकाउन्ट घट्छ र कुन एकाउन्ट बढ्छ त्यो यदि चिन्ह आयो भने यो च्याप्टरको हिसाबमा केही छैन है, एकदमै इजी छ है। मेन भनेको यही नै हो। यो अलिकता राम्रोसँग चाहिँ बुझ्नु होला कि कसरी चाहिँ कुन एकाउन्ट कुन बेला घटिरहेको छ र कुन बेला बढिरहेको छ है, अलिकता बुझ्नुस् है। ल अब यहाँ त एक्सपेन्सेस एन्ड लसेसको आइटमहरू चाहिँ कहाँ सो गरिरहेको छ त, ओन्ली फिनान्सियल एकाउन्टमा। भन्नुको अर्थ खर्चहरू मात्र कहाँ हेराइरहेको छ त, फिनान्सियल एकाउन्टमा। यस्तो अवस्थामा चाहिँ के हुन्छ त, हाम्रो फिनान्सियल एकाउन्ट चाहिँ के हुन्छ, घट्छ, अनि कस्ट एकाउन्ट के भइहाल्छ, बढिहाल्छ। भन्नुको अर्थ जुन एकाउन्टमा चाहिँ खर्च हेराइदिन्छ त्यो एकाउन्ट हाम्रो के हुन्छ त, घट्छ। अब ध्यान दिनुहोस् है। अनि जुन एकाउन्टमा खर्च हेराउँदैन त्यो एकाउन्ट हाम्रो के हुन्छ त, बढ्छ। अब यहाँ चाहिँ मात्र फिनान्सियल एकाउन्टमै खर्च हेराएको छ, त्यही भएर चाहिँ के भयो त, फिनान्सियल एकाउन्ट घटिहाल्छ र कस्ट एकाउन्ट हाम्रो के भइरहेको छ त, बढिरहेको छ है। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त है, होइन भन्नाले नेक्स्ट आइटम्स अफ expenses and losses है ना, losses show in cost account है ओन्ली। यहाँ हेर्नुहोस् है। अब ध्यान दिनुहोस् है, यहाँ चाहिँ आइटम अफ एक्सपेन्सेस एन्ड लसेस कहाँ चाहिँ सो गरिरहेको छ त, ओन्ली कस्ट एकाउन्टमा है। त यो अवस्थामा चाहिँ हाम्रो के हुन्छ त, कस्ट एकाउन्ट घटिहाल्छ र फिनान्सियल एकाउन्ट बढिहाल्छ है। ध्यान दिनु है, यो कुन एकाउन्ट घटिरहेछ कुन एकाउन्ट बढिरहेछ होइन, मेन भनेको यो च्याप्टरमा यो चिन्ह आउनु पर्यो है। अब ध्यान दिनुहोस् है। त्यसै गरी अर्को नेक्स्ट आइटम अफ इन्कम एन्ड गेन है, सो इन फिनान्सियल एकाउन्ट ओन्ली है। अब यहाँ ध्यान दिनुहोस् है, यहाँ के भनिरहेको छ, आइटम अफ इन्कम एन्ड गेन सो इन फिनान्सियल एकाउन्ट ओन्ली है। यानि कि आम्दानीको चाहिँ शीर्षकहरू कहाँ हेराइरहेको छ त, मात्र फिनान्सियल एकाउन्टमा हेराइरहेको छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ त, हाम्रो फिनान्सियल एकाउन्ट बढिहाल्छ अनि कस्ट एकाउन्ट के हुन्छ त, घटिहाल्छ है। ध्यान दिएर हेर्नुहोस् है। अर्को आइटम अफ इन्कम एन्ड गेन सो इन कस्ट एकाउन्ट ओन्ली है। अब यहाँ हेर्नुहोस् है, यहाँ भनिरहेछ आइटम अफ इन्कम एन्ड गेन सो इन कुन एकाउन्टमा त, कस्ट एकाउन्टमा है। आम्दानी र इन्कमको चाहिँ खर्चहरू होइन कुन कुन एकाउन्टमा हेराइरहेको छ त, कस्ट एकाउन्टमा मात्र है। त कस्ट एकाउन्ट हाम्रो के भइहाल्छ, बढिहाल्छ र फिनान्सियल एकाउन्ट के भइहाल्छ, घटिहाल्छ है। ध्यान दिएर हेर्नु होला है। अब यहाँ हेर्नुहोस् है, साथै नेक्स्ट जसरी म यहाँ लेखिरहेको छु, यहाँ हेर त, ओभर एब्जर्प्सन अफ ओभरहेड इन कस्ट एकाउन्ट है। ध्यान दिएर अब हेर्नुहोस् है, यहाँ के भनिरहेको छ,
ओभर एब्जर्प्सन अफ ओभरहेड इन कस्ट एकाउन्ट है, ध्यान दिनु है। ओभर भन्नाले बढी थाहै छ हैन, एब्जर्प्सन भन्नाले चार्ज गर्नु हैन, ओभरहेड भन्नाले खर्च इन कस्ट एकाउन्टमा ध्यान दिनुलाई है। बढी चाहिँ खर्च कहाँ चार्ज गरिरहेको छ त कस्ट एकाउन्टमा ध्यान दिनुलाई। जुन एकाउन्टमा बढी चार्ज हैन बढी खर्चहरू चार्ज गर्दछ त्यो एकाउन्ट हाम्रो के भइहाल्छ घटिहाल्छ। भन्नाले कुन एकाउन्टमा बढी चार्ज गरिरहेको छ कस्ट एकाउन्टमा है, कस्ट एकाउन्टमा। त कस्ट एकाउन्ट हाम्रो के भइहाल्छ लेस भइहाल्छ अनि फिनान्शियल एकाउन्ट के भइहाल्छ त एड भइहाल्छ है। या यसैलाई अर्को तरिकाबाट सोच्नुस् है, एउटा हैन सिम्पल टेक्निक है। हेर त्यहाँ ओभर एब्जर्प्सन अफ ओभरहेड इन कस्ट एकाउन्ट भन्नुको अर्थ बढी खर्च कहाँ हेराइरहेको छ त कस्ट एकाउन्टमा। यसको अर्थ भन्नुको अर्थ हैन यसको अपोजिट हैन, यानी कि कम खर्च कहाँ हेरायो होला त फिनान्शियल एकाउन्टमा। एकचोटि फेरि बुझ्नुस् है। ओभर एब्जर्प्सन अफ ओभरहेड इन कस्ट एकाउन्ट है भन्नुको अर्थ बढी खर्च कहाँ हेराइरहेको छ त कस्ट एकाउन्टमा। यसको अर्थ फिनान्शियल एकाउन्टमा के गरे होला उले कमै खर्च देखायो होला है। त बढी खर्च चाहिँ कस्ट एकाउन्टमा हेराइरहेको छ भने कस्ट एकाउन्ट के भइहाल्छ घटिहाल्छ, अनि कम खर्च फिनान्शियल एकाउन्टमा देखायो होला, जसको कारणले गर्दा चाहिँ फिनान्शियल एकाउन्ट के भइरहेको छ त बढिरहेको छ है। यो अहिले मैले जे भने यसको बारेमा चाहिँ इक्जाम्पलमा एकदम प्रष्ट म पारिदिन्छु है, हिसाब हैन बनाउने बेलामा है। त्यसैगरी यहाँ अर्को हैन अन्डर एब्जर्प्सन अफ ओभरहेड इन कस्ट एकाउन्ट, यहाँ ध्यान दिनुस् है। यसलाई हेर्नुस् है, यहाँ के भनिरहेको छ अन्डर एब्जर्प्सन अफ ओभरहेड इन कस्ट एकाउन्ट भन्नुको अर्थ कम खर्च कहाँ चार्ज गरिरहेको छ त कस्ट एकाउन्टमा। यसको अर्थ फिनान्शियल एकाउन्टमा बढी चार्ज गरे होला, त हाम्रो के भइहाल्छ फिनान्शियल एकाउन्टमा बढी चार्ज गरे होला भने फिनान्शियल एकाउन्ट के भइहाल्छ हाम्रो घटिहाल्छ, अनि कस्ट एकाउन्ट के भइहाल्छ बढिहाल्छ है। अर्को तरिका अब फेरि सुन्नुस् है। अन्डर एब्जर्प्सन अफ ओभरहेड इन कस्ट एकाउन्ट भन्नुको अर्थ कस्ट एकाउन्टमा कम खर्च लेखिरहेको छ, जसको कारणले गर्दा कस्ट एकाउन्ट हाम्रो के भइरहेको छ बढिरहेको छ र फिनान्शियल एकाउन्ट घटिरहेको छ है। फेरि अब अर्को चाहिँ अब हेर्नुस् है नेक्स्ट। यहाँ त जसरी ओभर भ्यालुएसन अफ ओपनिङ स्टक इन कस्ट एकाउन्ट है, ध्यान दिनुलाई। अब यहाँ ध्यान दिनुहोस् है, ओपनिङ स्टक भन्नाले खर्च बुझ्नु होला है, ध्यान दिनुलाई। यहाँ ओभर भ्यालुएसन अफ ओपनिङ स्टक इन कस्ट एकाउन्ट है भन्नुको अर्थ ओभर खर्च चाहिँ कहाँ देखाइरहेको छ बढी खर्च त कस्ट एकाउन्टमा है। त बढी खर्च कस्ट एकाउन्टमा हेराइदिन्छ भने कस्ट एकाउन्ट हाम्रो के भइहाल्छ त घटिहाल्छ, अनि फिनान्शियल एकाउन्ट के भइहाल्छ त बढिहाल्छ है। यसैको अपोजिट अब सोच्नुस् है अर्को तरिकाले। यहाँ त बढी खर्च कहाँ हेराएको छ कस्ट एकाउन्टमा, यसको अर्थ फिनान्शियल एकाउन्टमा कमै खर्च हेरायो होला, जसको कारण चाहिँ फिनान्शियल एकाउन्ट बढिरहेको छ र कस्ट एकाउन्ट चाहिँ के भइरहेको छ त हाम्रो घटिरहेको छ है। अर्को अब नेक्स्ट अन्डर भ्यालुएसन अफ ओपनिङ स्टक इन कस्ट एकाउन्ट है, यहाँ ध्यान दिनुहोस् है। अब हेर त्यहाँ अन्डर भ्यालुएसन भन्नुको अर्थ कम खर्च कहाँ हेराइरहेको छ त कस्ट एकाउन्टमा। यसको अर्थ बढी खर्च कहाँ हेरायो होला फिनान्शियल एकाउन्टमा। त फिनान्शियल एकाउन्ट हाम्रो के भइहाल्छ घटिहाल्छ, अनि कस्ट एकाउन्ट के भइहाल्छ बढिहाल्छ है। ध्यान दिएर हेर्नुहोस् है। अब अर्को चाहिँ नेक्स्ट है, यहाँ ध्यान दिनुहोस् है। ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक
इन कॉस्ट अकाउंट है, इन कॉस्ट अकाउंट है, ध्यान दिएर हेर्नुस् है। ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक है, क्लोजिङ स्टक भन्नाले आम्दानी बुझ्नु होला है, आम्दानी हो यो। इन कुन एकाउन्टमा त कस्ट एकाउन्टमै। बढी आम्दानी कहाँ हेराइरहेको छ त कस्ट एकाउन्टमा। त कस्ट एकाउन्ट हाम्रो के भइहाल्छ बढिहाल्छ र फिनान्शियल एकाउन्ट हाम्रो के भइहाल्छ त घटिहाल्छ है, ध्यान दिएर यहाँ हेर्नुस् है। अब अर्को नेक्स्ट अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक इन, म कस्टे एकाउन्ट लेखिदिरहेछु है। धेरैजनालाई लाग्छ कि मात्र कस्ट एकाउन्ट लेखिरहेको छ, फिनान्शियल एकाउन्ट किन लेखिरहेको छैन। त भाइ एउटा एकाउन्ट्सको बारेमा राम्रोसँग बुझ्यो भने एटोमेटिक हामी यहाँ कस्ट एकाउन्ट लेख या फिनान्शियल एकाउन्ट लेख केही फरक पर्दैन है, सबै बुझ्न सक्छौँ है। यहाँ त अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट एकाउन्ट भन्नुको अर्थ कम आम्दानी कहाँ लेखियो त कस्ट एकाउन्टमा। यसको अर्थ बढी आम्दानी कहाँ लेख्यो होला फिनान्शियल एकाउन्टमा है। त फिनान्शियल एकाउन्ट हाम्रो के भइहाल्छ बढिहाल्छ अनि कस्ट एकाउन्ट हाम्रो के भइहाल्छ त घटिहाल्छ है, ध्यान दिएर हेर्नुस् है। अर्को चाहिँ हैन, अब नेक्स्ट डिप्रिसिएसन ओभर चार्ज्ड इन कस्ट एकाउन्ट है। यहाँ त डिप्रिसिएसन भन्नाले मूल्य ह्रास, यो एक प्रकारको के हो त खर्च नै हो, ध्यान दिनु होला है। त डिप्रिसिएसन ओभर चार्ज इन कहाँ भनिरहेको छ कस्ट एकाउन्टमा, यानी कि खर्च बढी कहाँ हेराइरहेको छ त कस्ट एकाउन्टमा। त कस्ट एकाउन्ट के भइहाल्छ हाम्रो घटिहाल्छ र फिनान्शियल एकाउन्ट के भइहाल्छ त बढिहाल्छ है। त्यसै गरी चाहिँ हैन, अर्को नेक्स्ट depreciation under charged in cost account है। अब यहाँ ध्यान दिनुहोस् है, यहाँ डिप्रिसिएसन हैन अन्डर चार्ज इन कस्ट एकाउन्ट भन्नुको अर्थ कम चार्ज कहाँ गरिरहेको छ हैन, खर्चको चाहिँ हैन कम चार्ज कहाँ गरिरहेको छ त कस्ट एकाउन्टमा है। त कस्ट एकाउन्ट हाम्रो के भइहाल्छ त बढिहाल्छ र फिनान्शियल एकाउन्ट हाम्रो के भइहाल्छ घटिहाल्छ है, ध्यान दिएर हेर्नुस् है। अब हेर्नुस् है, यो त हाम्रो रह्यो चाहिँ यो च्याप्टरको चाहिँ हैन कस्ट एकाउन्ट र फिनान्शियल एकाउन्ट कसरी घटबढ भइरहेको छ, कुन अवस्थामा घटबढ भइरहेको छ हैन, त्यसको बारेमा हामी चर्चा गरे। मेन भनेको यो च्याप्टरको यही हो है, यो चिन्ह आयो भने यो च्याप्टर एकदम इजी छ है। ल अब अलिकता हामी के गरौँ है, अगाडि बढौँ है। अब अलिकता चाहिँ हामी हैन अगाडि बढौँ है यही च्याप्टरको है। ल यसै च्याप्टरलाई अलिकता हामी के गरौँ अब अगाडि बढाउनुस् है। ल म एकछिनमा अब लेखिरहेछु है। ल यहाँ त जसरी कि यो च्याप्टरको क्वेसन बनाउने बेलामा हामी चाहिँ हैन कुन एकाउन्टलाई बेस मानेर बनाउने हैन त्यसको बारेमा अलिकता चाहिँ म चर्चा गरिरहेको छु है। जसरी यहाँ हेर त स्टार्ट with profit or loss, profit or loss है ना, start with profit or loss show by any one है ना, profit with start with profit or loss ना, so by anyone set of accounts such as है, ध्यान दिएर हेर्नुस् है।
अब हेर्नुस् है, जसरी यो च्याप्टरमा हामी कुनै क्वेसन सुरु गर्दा हैन, स्टार्ट गर्दा हैन, कुनै एउटा चाहिँ एकाउन्टलाई के गर्नुपर्छ त हामीलाई बेस मानेर चाहिँ बनाउनु पर्छ है। जसरी म यहाँ बताइरहेको छु है, यहाँ ध्यान दिनुस् त ए नम्बरमा जसरी यहाँ नेट प्रॉफिट एज पर कॉस्ट अकाउंट हैन, कॉस्ट अकाउंट हैन। त्यसै गरी बी नम्बरमा नेट प्रॉफिट एज पर फाइनेंशियल अकाउंट है। त्यसै गरी नेक्स्ट नेट लॉस एज पर कॉस्ट अकाउंट है। त्यसै गरी नेक्स्ट नेट लॉस एज पर फाइनेंशियल अकाउंट है, फाइनेंशियल अकाउंट है। यहाँ ध्यान दिनुस् है। त यो चाहिँ हामी यो च्याप्टरको क्वेसन स्टार्ट गर्दा कुनै एउटा एकाउन्टलाई हामीले के गर्नुपर्छ त बेस मानेर बनाउनु पर्छ है। त अब चाहिँ यसको बारेमा यो भन्दा पनि डिटेल्समा चाहिँ म के गर्छु त कुनै क्वेसनमा चाहिँ सम्झाइदिन्छु है। प्लस आजको लागि चाहिँ यतिकै हैन। यो भनेको चाहिँ पार्ट 1 को भयो हैन। अब यही च्याप्टरको चाहिँ पार्ट 2 को भिडियोमा चाहिँ यो च्याप्टरहरुको न्यूमेरिकल कसरी बनाउने है त्यसको बारेमा चाहिँ हैन हामी चाहिँ सिकाउने गर्दछु है। ल तब आजको लागि यतिकै रहन दिनुस् है। ल नमस्कार है, सबैमा नमस्कार।